उता अक्का भएको उता उता अक्का भएको यही भजनाथहरूको बादल लाइनिएको आइजात म त होइन छ है काट्नु है ठिक छ होला मामा यो बरी हो त माथि पनि छ अझ माथि ठिक खै यो टाउको पहिला आलु कहाँ हुन्छ आज त्यहाँ उभो माथि माथि कमाया देख्नु भयो आलु गाउँमा कहाँ हुन्छ त तिमीहरू फिल्म लाग्यो भने अहिले मोबाइल नचला है चार्ज नै कुटो कतो भयो 5 लाखको योजना पड्या फुटबल होला गरा चाप्ने पनि हुने चापे नि पोर त मै त खुनै थिए आज अहिले त मैले खुने जस्तो गरेछ नि आलु हुन्छ नि आलु हुँदैन र हामीहरू त आज अलिअलि लाउँछु र हुन्छ नि कोहीका त यति पनि हुँदैन मोबाइल भरि आलु हेरे यस्तो पाइन्छ कुहिया पनि त्यहाँले फाले छान्दै हुन्छ क्या जस्तो बटाएर फाले त्यसले फाले आलु सब खानु हुँदैन मैले मान्छे कहाँ गइन् घर पठाल्नु भयो कहीं खुने ती बादल दे तल्लो बाटो जान्छ केही जाँदैन मान्छे सुर्के त हुँदैन गएछन् आइन नगर्नु क्या पछिल्लो लास्ट त छ लगी गरे गाडी पहिरोले जुम्ला क्या घर म गङ्ग गुया गान खायो अस्ति मान्छे छर बुइनीले उ गरिया कस्तो राम्रो है सानो भयो
चल मुई बनाउने भान्जी सक्दिन अनि दिदी त्यहाँको दर्शन चाहिँ अब हजुर फर्कले त्यो कुन ठाउँदैन छोरी अब यो प्लास्टिक भइगला त भन्नु तिमीले भालुले खा के कुटो हुँदै माथि कुइन्छ नि त्यही भएन ल ओ भनि जस न छोड्छु ल ना मत सुन्न नि मत घाम लाग्यो नपखालिन यो भाउ हाल्यो त्यही बरी खान्छ त्यही हो त्यो यहाँ बिना फुल्ला फेरि मम्मी हाउ बने यतिला आबेग्रम के माडतिर गद्दे गर्नु भने यस्तो माटो पनि पानी पनि खानु होला फेरि पानी हाल्नु होला आबेग्रमा दिला लाई यहाँ उही हुँदैन क्या आलु पाक्दैन हुँदैन खराखर घर गइजाऊ क्या आलुले टिकट काटेर ल्याएर सधैँ हुनु त्यो दाइको यन्त्रिम टेम्पल त्यो बजाउँदै जान्छ नबजाऊ मोबाइल नबजाऊ अहिले मार्क न यो लोनु भाग्यवान रहेछ यता चोले त हेर्बिना जाने रही उदाउनु छ है बटर हाल्नु जाउँ ट्याङ्की एउटा माथि छ एउटा त्यहाँ बिचमा एक दुई सिटी लाग्यो
अन्जी कति ल्याका ओए नहीं आसाम को अजी था क्या 이것은 아무도 날려. खलितरी देउनमा जिराई ये बचा लियो बोरा गाबला पानी के पानी ले दो अद्ध भुजिया ना कोई भुजिया पानी होला आखिरमा आलु परे थोरै खाऊ खाऊ भन्नु पानी आउँदैछ क्या यो अब आफै भिज सम्झिरहने भयो त्यति भन्छ को खानेको क्या तिमी रहेछ नम्बर स्कुलै